नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई टाउकोमा ताकेर मुक्का हान्ने व्यक्ति धनकुटाका महेश राई रहेको बुझिएको छ। बिहिबार एमालेको संकल्प यात्राका क्रममा धनकुटा पुगेका ओलीलाई ओलीको स्वागतका लागि लाइनमा बसेका एक वृद्धले टाउकोमा ताकेर मुक्का हान्ने प्रयास गरेका थिए। पहिचान पक्षधरले एमाले अध्यक्ष ओलीलाई मुक्का हानेको खबर सार्वजनिक भइरहे पनि उनी पहिचान पक्षधर नभई मादक पदार्थ सेवन गरेका व्यक्ति रहेको खुलेको छ। बिहिबार दिउँसो धनकुटामा आक्रमण गर्ने महेश राईलाई प्रहरीले रोक्न खोज्दा खोज्दै भिडमा पसेको पनि बुझिएको छ। कोशी प्रदेशका प्रहरी प्रमुखका अनुसार उनलाई शंका लागेर सुरक्षामा खटिएका प्रहरीले फूलमाला लगाउने लाइनमा जानबाटै रोक्न खोजेका थिए। तर एमाले कार्यकर्ताकै सहयोग लिएर स्वागत गर्ने लाइनमा पुगेका राईले अध्यक्ष ओलीको टाउकोमा मुक्का हान्ने प्रयास गरेका हुन्। लाइनमा बसेका ती व्यक्तिको पहिलेदेखि नै हाउभाउ अस्वाभाविक देखिएको थियो। अस्थिर तवरमा देखिएका ती व्यक्तिमाथि प्रहरीलाई पहिले नै शंका लागे पनि स्वागतको लाइनमा माला नै लिएर उभिएका कारण पहिले नै उनलाई लाइनबाट भने निकाल्न नसकेको बताइएको छ। ती व्यक्ति एमाले कार्यकर्ताहरूकै सहयोगमा लाइनमा उभिएका थिए। उनी एमालेको राजनीतिमा सामेल रहेको बताइएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत समृद्धिका लागि संकल्प यात्राको क्रममा भोजपुरबाट धनकुटा प्रवेश गर्ने क्रममा फूलमाला र अबीरले स्वागत गर्ने लाइनमा बसेका महेशले ओलीलाई आक्रमणको प्रयास गरेका हुन्। तर प्रहरीले रोकेका कारण ओलीलाई कुनै चोटपटक भने नलागेको बताइएको छ। आफूतिर मुड्की सोझिएपछि ओलीले छल्ने प्रयास गरेका थिए भने प्रहरीले उनलाई रोकेको थियो। आक्रमण लगत्तै एमाले कार्यकर्ताले उनलाई कुटपिट गरेका थिए। महालक्ष्मी पाँच धनकुटाका महेश राई पहिचानवादी सङ्घ संगठनको कुनै जिम्मेवारीमा नरहेको पहिचान पक्षधरहरूले नै बताएका छन्। अहिले उनलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। ठुला नेताहरूमाथि यसअघि पनि विभिन्न कार्यक्रममा आक्रमणका घटना भएका थिए। अहिलेका प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई केही वर्ष अघि राजधानीको भ्रिकुटी मण्डपमा आयोजित कार्यक्रममा माओवादीकै एक पूर्व लडाकुले गालामा झापड हानेका थिए भने पूर्व प्रधानमन्त्री झलनाथ खनालमाथि पनि केही वर्ष अघि आक्रमण भएको थियो। यस्तै नेपाली काङ्ग्रेसका तत्कालीन सभापति स्वर्गीय सुशील कोइरालामाथि पनि आफ्नै कार्यकर्ताले नजिकैबाट आक्रमण गरेका थिए। केही महिना अघि मात्रै नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि राजधानीको रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा सहभागी भएर बाहिरिने क्रममा खुकुरी प्रहार भएको थियो। बिहिबार आफूमाथि भएको आक्रमणपछि ओलीले तत्कालै यसबारे केही बोलेका छैनन्। तर यसअघि भोजपुरबाट फर्कने क्रममा ओलीले भोजपुरको पूर्वी पौवा दुङमा भएको कार्यक्रममा समृद्ध नेपाल सुखी नेपालीका लागि सुरु गरिएको मिसन 84 अभियान नेपाली जनताको भएको बताएका थिए। कार्यक्रममा उनले एमाले सुरु गरेको यस अभियान एमालेको मात्र नभएर नेपाली जनताको पनि भएको बताएका थिए। ओलीले आफ्नो पार्टीले 3.5 वर्ष सरकारको नेतृत्व गर्दा मुलुकमा विकास गरेको दावी गरेका थिए। उनले सरकारमा जाने जुनसुकै पार्टी देशभक्त विकास प्रेमी तथा सुशासनको पक्षमा हुनुपर्ने र भेदभाव र पक्षपात नगर्ने चरित्रको हुनुपर्नेमा जोड दिएका थिए। गत मङ्सिर 14 गतेदेखि सुरु भएको एमालेको संकल्प यात्रा अन्तर्गत बुधबार भोजपुर पुगेको टोली भोजपुरको पूर्वका गाउँपालिकामा हुने भेटघाट कार्यक्रममा सहभागी भएर धनकुटा पुगेको थियो। त्यसपछि एमालेको टोली धनकुटाबाट 13 थुमतिर लागेको छ। विद्या बिना कुनै रचनात्मक काम गर्न पनि सकिँदैन र विद्याले मान्छेलाई खालि कुनै कुराको जानकारी सूचना मात्रै होइन। विद्या भनेको ज्ञान सूचना मात्रै होइन, ज्ञान वास्तवमा मानिसका मुख्य रूपमा दुईवटा पाटो हुन्छ नि मस्तिष्कमा। एउटा स्मृतिको पाटो, स्मरण, मेमोरी पावर, अर्को चाहिँ इनोभेटिभ क्यारेक्टर, रचनात्मकता, सृजनशीलता, नयाँ नयाँ कुरा सोच्ने, नयाँ नयाँ प्रयोग गर्ने त्यो क्षमता। यता करिब करिब 15,000 वर्ष यता
मानिस मस्तिष्क अलिक छिटो छिटो विकास हुँदै आयो र 10-12-15 हजार वर्ष यता पशुपालनमा प्रवेश गरेपछि 10-12 हजार वर्ष अगाडिबाट मानिस कृषिमा राम्रैसँग प्रवेश गर्यो। त्यसपछि आधुनिक युगको सुरु भयो, सृजनात्मकता रचनात्मकताको बढी सुरु भयो र समाज छिटो छिटो परिवर्तनमा गयो। खास गरी जब संचिति राम्रो पनि कुरा हो नराम्रो पनि कुरा हो, संचितिले मान्छेलाई ढुक्क आश्वस्त बनायो कि जीवन सुरक्षित छ। संचितिले मान्छेलाई लोभी पापी हुन पनि सिकायो। अब शिक्षाले संचिति गर्ने क्षमता र उपयुक्त ढङ्गको मात्रै संचिति गर्ने पन त्यो मन त्यो दुईटै कुरा सिकाउनु पर्छ। विद्या ददाति विनय, त्यसका लागि विद्या त फेरि प्रकाश फैलाउनका लागि हो। जति बाँडो त्यति बढ्छ, जति चुप लागेर राख्यो त्यति सिद्धिन्छ भन्ने छ। त्यसो भएर हामीले सिकेको विद्या त सिकाउनु पर्छ अरूलाई पनि। यो त छरिने ज्योति हो, प्रकाश हो यो, तमसोमा ज्योतिर्गमय भने जस्तो हो यो। र अन्धकारबाट उज्यालोतिर लैजाने कुरा हो, त्यो सम्प्रेषणबाट हुन्छ। विद्या ददाति विनय किन भन्दा विद्याले विनय दिन्छ। विनय बिना तपाईँले सम्प्रेषण गर्नै सक्नुहुन्न। पाखुरा देखाएर हप्काएर दब्काएर मेरो कुरा मान भनेर मान्छेले मान्छ, सिक्छ केही कुरा सिक्दैन नि। विनम्रता, शालीनता, विनयशीलता, त्यसका साथ तपाईँले सम्प्रेषण गर्नुभयो भने मान्छेले त्यो कुरा सुन्छ सिक्छ। त्यस कारण पहिलो कुरा त हामीसँग विनय चाहियो। विनयले के गर्छ भन्दा पात्रत्व, पात्रत्व भनेको सुपात्रता दिन्छ मान्छेलाई। विद्याले विनय दिन्छ, विद्या र विनय भएपछि मान्छेमा पात्रता, सुपात्रता, कुपात्रता हटाउँछ, सुपात्रता दिन्छ। त्यसले आर्जन गर्नुपर्ने कुराहरू आर्जन गर्दछ, जे आर्जन गर्न खोजिएको त्यो आर्जन गर्दछ। त्यसले विभिन्न पक्षहरू आर्जन गर्दछ त्यो सुपात्रताले। त्यसले मान्छेलाई राम्रा कर्म गर्न सक्षम बनाउँछ। पुण्य कर्म भनेको राम्रा कर्महरू गर्न सक्षम बनाउँछ।